ल हेरौँ सबैजना भाइ बहिनीहरूलाई एकदम धेरै धेरै शुभकामना सीए को लागि 2023 को लागि। अब भिडियोको टाइटल हेरेर आइसक्नु भयो होइन, थम्बनेल हेरेर सबैजनालाई खुसी लाग्यो नि होइन। टक्क लाएर यो भिडियो हेर्ने बित्तिकै म त सीमा पासै हुन्छु, सीमा मेरो मार्क्सै मर्छ, त्यस्तो होइन है। इट्स जस्ट वानली जसले फलो गर्छ यो दिएको कुराहरू सबै थाहा भएको कुरा हो, सबैजना भाइ बहिनीलाई थाहा भएको कुरा हो। जसले तर फलो गर्छ यो कुराहरू अलिक राम्रोसँग इम्प्लिमेन्ट गर्छ उसलाई फ्रुटफुल हुने हो, सबैलाई हुँदैन यो। अब यो भिडियो हेर्ने बित्तिकै मेरो मार्क्स बढ्छ भन्ने यतिले आउनु भएको छ भने भिडियो नहेर्दा हुन्छ। काइन्ड सजेसन लास्ट लास्टमा जान एकदम राम्रो राम्रो कुराहरू भनेको छु, लास्टसम्म ट्युन। फर्स्टमा हेरौँ त, फाइनल टच टु सी। अब सी आउन त धेरै छैन, 2 देखि 3 महिनाको बिचमा त अभियसली भइहाल्छ। जति नै एक्सटेन्ड भए पनि फागुनसम्म त हाम्रो इक्जाम त हुनै पर्छ जसरी पनि। हो कि नै हो नि, माघको 15मा भनेको ल फागुनसम्मले सी हुनसक्छ, अलिकति तलमाथि त भइहाल्छ नेपाली डेटहरू। अब मेन कुरा गर्दाखेरि कसरी पढ्ने, पढेर त सकियो होला एकचोटि रिभिजन गरेर त, यदि सकिएको छैन भने कसरी रिभाइज गरेर गर्ने। यो भनेको लास्टमा यदि रिभाइज गरेर भ्याएको मान्छेले या अलिकति बाँकी भएको मान्छेले अब कसरी फर्दर लैजाने भन्ने कुराको बारेमा छ यो भिडियोले। सबैभन्दा पहिला अब धेरैजना विद्यार्थी भाइ बहिनीको गल्ती के हुन्छ भने सबैजनाले एउटै कुरालाई हेर्ने कि कसैको के छ भेक्टर राम्रो छ भने भेक्टर कि भेक्टर भेक्टर कि भेक्टर गरेर हुन्छन् कि। तर त्यो गलत हो, किनभने नजानेको टपिकमा अहिले समय छ नि त। हाम्रो के छ, 1 हप्ता अगाडि त होइन, 15 दिन अगाडि त होइन। त्यही भएर नजानेको आफूले नजानेको टपिकलाई पनि बिस्तारै के गर्नु, फोकस गर्दै गर्दै लैजानु पर्यो। दिनको 1 घन्टा या 2 घन्टा, त्यहाँभन्दा बढी नदिने एउटा सब्जेक्टलाई। त्यही अनुसार आज एसएसएम गाह्रो लाग्यो कसैलाई, रोटेसनल मोसन गाह्रो लाग्यो भने पढ्नु पर्यो त्यसलाई है। हप्तामा 1 दिन या 2 दिन दिनु पर्यो त्यो सब्जेक्टलाई। गाह्रो छ त्यही भएर त दिनु पर्यो नि समय। ओके ओके, यो हेर्नु पर्यो। नजानेको सब्जेक्ट, जानेको सब्जेक्टलाई पनि मोर फोकस गर्नु पर्यो, त्यसको पनि मोर एमसिक्यूहरू गर्ने। अनि जानेको क्वेसनहरू बिग्रियो भने आफूले सोच्ने मेरो कहाँ बिगारे, टक्का नोटहरू बनाउने, सब कुराहरू हामी डिस्कसन गर्छौँ। नेक्स्ट कुरा, अनि सेकेन्डको बारेमा हेर्दा माइन्ड म्याप। जहिले पनि माइन्ड म्याप क्लियर हुनु पर्यो। सपोज के छ भने आज मैले प्रोजेक्टाइल मोसन के गर्छु, ल प्र्याक्टिस गर्छु, पढिसके भने सुरुमा माइन्ड म्याप गर्नु। प्रोजेक्टाइल मोसन टक्क सम्झिनु पर्यो सबैभन्दा पहिला प्रोजेक्टाइल मोसन। त्यसपछि आयो के छ, 2टा छ प्रोजेक्टाइल मोसन। अझ प्रोजेक्टाइल मोसनको डिफिनेसनको बारेमा जानु पर्यो, इक्जाम्पलको बारेमा जानु पर्यो, कन्डिसनको बारेमा जानु पर्यो। प्रोजेक्टाइल मोसन भनेको कस्तो मोसन हो, के कुरा कन्सट्यान्ट हुन्छन् प्रोजेक्टाइल मोसनमा, इजन्ट इट? होरिजेन्टल भेलोसिटी, एक्सेलरेसन ड्यू टु ग्राभिटी, इम्पोर्टेन्ट क्वेसन छ। होरिजेन्टल भेलोसिटी भनेको कस्तो, प्रोजेक्टाइल मोसन भन्ने बित्तिकै हाम्रो दिमागले के सोच्नु पर्यो, हाम्रो दिमागले सोच्नु पर्यो के छ, एउटा के छ भर्टिकल प्रोजेक्टाइल मोसन अनि अब्लिक प्रोजेक्टाइल मोसन, र अर्को टक्क लाएर सम्झिनु पर्यो होरिजेन्टल प्रोजेक्टाइल मोसन। टक्क एउटा के छ, धरानको माथिबाट ढुङ्गा फालेको, एउटा भनेको फुटबल फालेको, वर्ल्ड कप सुरु भयो आजबाट। त्यो सम्झिनु पर्यो है। यति कुरा जसले जान्दैन प्रोजेक्टाइल मोसन भन्ने बित्तिकै। अनि दुईटाको बारेमा जाने, टाइम अफ फ्लाइटको बारेमा फर्मुला जिब्रोमा थाहा हुनु पर्यो होइन। टाइम अफ फ्लाइट, रेन्ज, हाइट, इच एन्ड एभ्री कुराको फर्मुला जानु पर्यो। माइन्ड म्याप त्यसरी क्लियर हुनु पर्यो यहाँबाट यस्तो। अनि बल्ल के छ, अलि क्रिटिकल थिङ्किङ क्वेसनहरू के छ भन्ने कुरामा ध्यान दिनु पर्यो। धेरैजना विद्यार्थी भाइ बहिनीलाई के त्यहाँनिर कन्फ्युज हुनुहुन्छ भने विद्यार्थी भाइ बहिनीलाई थाहै छैन कि प्रोजेक्टल मोसन भन्ने बित्तिकै डल्के पुरै सक्यो, फिनिस प्रोजेक्टल मोसन भन्ने बित्तिकै। पढ सुरुमै के छ, मोडल निकाल्नु पर्यो, नोट निकाल्नु पर्यो। त्यो भएन कि, अलिकति माइन्ड म्याप गर्न एकदमै जरुरी छ। त्यही भएर माइन्डमा एउटा म्याप बनाएर राख्ने कि सधैँ है, म्याप बनाएर राख्ने। यदि म्याप कसरी नबनाए पनि नत्र भने एउटा के छ, एउटा फ्लो चार्ट चाहिँ बनाउनु पर्यो है। यसो सिम्पली तिमीले प्रोजेक्टाइल मोसन भनेर यसरी लेख्यौ भने है, प्रोजेक्टाइल के छ मोसन भनेर यसरी लेख्यो भने अब यहाँबाट यसरी लेखिदिने के, यसरी गर्ने, यसरी फ्लो चार्ट के छ, होरिजेन्टल, यतापट्टि भर्टिकल, अब यसको पार्टहरू यसरी लेखेर एउटा बनाउनु पर्यो। त्यो विषयलाई कसरी रिभिजन गर्ने भनेर एउटा भेक्टरको मैले इक्जाम्पल दिएर गर्छु, त्यो भिडियो पनि चेक गर्नु होला है। अनि अझै सबसे इम्पोर्टेन्ट कुरा भनेको त फ्ल्यास कार्ड है। फ्ल्यास कार्डको युज गर्नु पर्यो। फ्ल्यास कार्ड भन्दा फ्ल्यास कार्डै यस्तो सानो खालको फ्ल्यास कार्ड भनेर होइन, फ्ल्यासै कार्ड ल्याउनु पर्छ भन्ने छैन होइन। यस्तो खालको एउटा फ्ल्यास कार्डहरू पाइन्छ सिम्पली, अरू यस्तो खालको फ्ल्यास कार्डहरू यस्तै युज गर्नुपर्छ भन्ने छैन। सिम्पली कस्तो युज गर्दा पनि A4 साइजको पेपर युज गर्दा या कुनै पनि पेपर युज गर्दाखेरि भयो। सिम्पली त्यो युज गरेर हामी पेस्ट गरिदियौँ भने के हुन्छ, सजिलो हुन्छ। एनी टाइम होइन, मोबाइल चलाउँदा पनि, सुत्दा पनि होइन, बस्दा पनि टक्क लगाएर त्यो आफ्नो अगाडि आइरहेको हुन्छ। अर्ग्यानिक केमिस्ट्रीको नेम रियाक्सनहरू राखिदिने, फिजिक्सको फर्मुलाहरू राख्ने फ्ल्यास कार्डमा सर। लास्ट डेमा के हुन्छ कि तिमीले यत्रो बाक्लो नोट छुनै सक्दैनौ कि, इच एन्ड एभ्री कुरा सर त्यो एकचोटि क्लासमा हेर्दा हेर्दा सबै फ्रेस रिफ्रेसिङ दिन्छ कि। त्यो कुरा चाहिँ गर्नुपर्छ। मैले भनेको भने गरिरहेको छु, किन लास्टमा यो भन्छु, लास्टमा विद्यार्थी भाइ बहिनीले गरिरहनुपर्छ। युज अफ फ्ल्यास कार्ड भेरी भेरी इम्पोर्टेन्ट इन द के छ इन्ट्रान्स इक्जाम। सर्टकटहरू राख्ने, किनकि हामीले यही आउँ सम्झिनुपर्छ के, सबै कुरा सम्झिने, कन्सेप्ट सम्झिने, कन्सेप्ट चाहिँ के गर्नु यसमा राख्ने। हेर त सब्जेक्ट टक्क राख्ने, अनि हामीले कन्सेप्ट के छ त्यो सब्जेक्टको, सब्जेक्ट त्यो कन्सेप्ट रिलेटेड, इक्जाम्पल कस्तो छ
दिमागमा आइरहनु पर्यो कि त्यो कुरा ध्यान दिनु पर्यो। र अर्को इम्पोर्टेन्ट कुरा भनेको के हो भन्दाखेरि के छ, गेट अ टुटर। टुटर चाहिँ एकदम जरुरी छ। या टुटर जो पनि हुनसक्छ के छ, तिम्रो सिनियर पनि टुटर हुन सक्नुहुन्छ, तिम्रो साथी पनि टुटर हुन सक्नुहुन्छ है, तिम्रो दादा दिदी जो पनि टुटर हुन सक्नुहुन्छ। त्यो जसलाई त्यो स्पेसिफिक फिल्डमा के छ, त्यसलाई इनडेप के छ, नलेज छ, तपाईँलाई बुझाउन सक्नुहुन्छ, के छ तपाईँलाई बुझाउन सक्छ, द्याट इज अ टुटर है। जस्तो तपाईँलाई प्रोजेक्टको मोसन कहीँ थाहा छैन, तर तपाईँको साथीले मस्त बुझाइदियो यस्तो रहेछ, तपाईँलाई यस्तो थाहा, ओहो दिस इज प्रोजेक्टल मोसन, हो माई गड, प्लेन उडेको देख्दा पनि प्रोजेक्टल मोसन, प्लेनबाट केही फालेको देख्छ भने प्रोजेक्टल मोसन, कसैले ढुङ्गा फालेको देख्छ ओ दिस इज प्रोजेक्टल मोसन, फुटबल हानेको देख्छ दिस इज प्रोजेक्टल मोसन। यस्तो इन्डेप्थ आउँछ नि जब तपाईँलाई भित्रबाट इन्साइड, द्याट्स गड, कन्सेप्ट क्लियर छ, भिजुअलाइजेसन क्लियर छ है। त्यो कुरा, त्यही भएर एउटा टुटर खोज्नु होला होइन। टुटरको लागि केही टेन्सन छैन। टुटर चाहिँ जहाँबाट मिल्छ, एउटा राम्रो टुटर पाउनु भयो भने एकदम सबै कुरा बद्लिन्छ। एउटा टाइम टेबलको सेड्युलहरू मिल्छ कोही क्लासहरू जोइन गर्नु भयो भने। अब लास्टमा सबैजना क्लास त जोइन गर्नु भएको छ, मलाई आइएम प्रिटी स्योर अबाउट द्याट होइन। लास्ट सेसनमा आइसक्यो, सबैले क्लास जोइन गर्नुभएको छ, तर अब यस्तो जुन यो लास्टमा आएपछि सबै ठाउँमा के हुन्छ, कोर्स भइसकेको हुन्छ, कति छुटिसकेको हुन्छ। त्यसको लागि चाहिँ हामी के छ भने यहाँ इन्ट्रान्स नेपालमा न्यू ब्याच चाहिँ जोइन गर्नु भएको रहेछ, स्टार्ट गर्नुभएको रहेछ। त्यो भनेको कम्प्लिटली दिस इज द फ्रेस न्यू ब्याच छ है। इट विल स्टार्ट फ्रम द मङ्सिरको 10 गतेबाट स्टार्ट हुन्छ होइन। यु हेभ लट अफ टाइम। सिम्पली के गर्ने, अब रजिस्टर गर्नु पर्यो। यसमा टार्गेट 180 छ, 180सम्म टार्गेट गर्ने। यो ब्याच कसको लागि हो भनेर इनडेप्थ म गर्दिनँ अहिलेलाई, यसको छुट्टै भिडियो बनाउला यसको सब डिटेलमा। कसैलाई केही क्वाइरिजहरू छ भने यो भिडियोमा पनि यसको बारेमा, टार्गेटको बारेमा सोध्नु होला। म भन्छु कि के छ, जो भाइ बहिनीहरू अलिक कम मार्क्स आएको छ, 100 120 30 उहाँहरूको लागि पुग्नु हो यो। आइएम स्योर एकदम राम्रोसँग भनेर चाहिँ एकदम मस्त जोइन, किनकि यहाँबाट जोइन गर्नुभयो भने डेली होइन 4 आवरको लाइभ क्लासेसहरू हुन्छ, रेकर्डिङ पनि प्रोभाइड भइहाल्छ। धेरै कुराहरू छ तपाईँहरूलाई, कन्फिडेन्स बुस्टिङदेखि लिएर होइन, हेल्थ सपोर्टहरूको इच एन्ड एभ्री कुराहरू हुन्छ कि यसमा। धेरै डिपिपीहरू दिएर सबै कुराहरू हुन्छ। किनभने अन्त अघिल्लो वर्ष टार्गेट 150 भन्ने ब्याच थियो, त्यो एकदम सक्सेसफुल भएर हामी के छ अलिकति होइन यसको मार्क्स पनि बढाएर टार्गेट कति छ 180 भएको छ होइन। ट्याक्क 180मा पुरै स्टेट जाने हो हामी, टक्क फोडेर आउने हो। एकदम राम्रो फाइनल टच हो, अझै समय छ। जसलाई के छ गर्नै पर्ने, एकदम मार्क्सिङ अगाडिको एकदम भएन भनेपछि अन्तिम यो के छ, वान एन्ड वानली वान अप्सन हो। एकचोटि यसको बारेमा हेर्नु र अझै इन्डेप्थ स्टोरी होइन यसको बारेमा अझै के हो भनेर बुझ्नको लागि म नेक्स्ट भिडियो बनाइदिन्छु। के यसमा होइन प्राइसिङको बारेमा होइन, ड्युरेसनको बारेमा, आवर अफ क्लासेस र कहिले हुने के हुने, इच एन्ड एभ्री वानको बारेमा चाहिँ के छ तलपट्टि तपाईँले कमेन्ट गर्नु ल, त्यसको बारेमा चाहिँ मैले भन्छु। थ्याङ्क यू सबैजनालाई, बेस्ट अफ लक। राम्रोसँग पढ्नु। एउटा कुरा ध्यान दिनुहोस्, के छ ढिलो जोइन गरे पनि लास्टसम्म टिक्यो भने 100% के छ फोडेर आउन सकिन्छ है। भनेको एकदम के गर्नु पर्यो, कन्सिस्टेन्सली अब पढ्नु पर्यो। हाम्रो लागि नो वर्ल्ड कप, नो कुरै पनि के छ चुनाव केही छैन हाम्रो लागि, सोसियल मिडिया केही पनि छैन, सिर्फ के छ वान स्टडी। You can do very, very well in the coming examination. Thank you, and we are always with you. Thank you, everyone.